पूर्वी नवलपरासीको घैडाकोट नगरपालिका 12 का विष्णु भट्ट 2 वर्षदेखि घाँस खेतीमा रमाउँदै आएका छन्। झन्डै 60 लाखको लगानीमा श्री स्वस्तानी घाँस स्रोत केन्द्र सञ्चालन गरेका भट्टको फर्ममा डाले र भुई घाँसका विभिन्न प्रजातिका बिउ र बिरुवाहरू पाइन्छन्। 2.5 बिघामा घाँस खेती सुरु गरेका उनले अहिले 12 बिघामा विस्तार गरेका छन्। 4 वर्ष मलेसिया बसेर फर्केका उनले व्यावसायिक बाख्रा पालनसँगै घाँस खेती सुरु गरेका हुन्। सिँचाइ र मल व्यवस्थापनका बावजुद व्यवसायलाई निरन्तरता दिएका उनले अहिले मासिक 40,000 भन्दा बढीको घाँसको बिउ र बिरुवा बेच्छन्। मैले चाहिँ बाख्रा पाल्ने उद्देश्यले यो पेसा अपनाएको थिएँ। बाख्रा पाल्दै जाँदाखेरि बाख्रालाई चाहिँ उचित आरबिआर चाहिएको रहेछ। उचित आरबिआरको खोजी गर्दै जाँदाखेरि मैले विभिन्न जातका घाँसका बोट बिरुवाहरू बोटलेँ। यसरी बोटल्दै जाँदाखेरि सुपर नेपियर जातको सबैभन्दा उत्पादनशील घाँस भेटियो। अनि त्यस पश्चात मैले चाहिँ त्यसलाई चाहिँ धेरै क्षेत्रफलमा चाहिँ विस्तार गरेर आज चाहिँ त्यसभरि नै तपाईँको एउटा चाहिँ कृषकहरूलाई आह्वान गरेर यो घाँस भन्ने चाहिँ तपाईँको चाहिँ पशुपालन तथा कृषिको मेरुदण्ड रहेछ। अहिले घाँस स्रोत केन्द्रमा 12 जनाले रोजगारी समेत पाएका छन्। घैडाकोट नगरपालिकाको मुकुन्दपुर क्षेत्र व्यवसायिक गाई पालनको पकेट क्षेत्र मानिन्छ। यहाँ कतिपय किसान आफैले घाँस खेती गरे पनि अधिकांशले घाँस स्रोत केन्द्रबाट नै घाँस खरिद गर्ने गरेका छन्। घाँसको लागि त हाम्रो उता पनि जग्गा छ, त्यहाँ पनि घाँस लागेको छ होइन। यस्तो सुपर नेपियर छ, अरू डाले घाँस किम्बु छ, तपाईँको टाकी हुन्छ, तपाईँको अर्को त्यति भटमासे घाँस हुन्छ होइन। अनि त्यहाँ पनि सकिरहेको छ, अहिले सर्टेज छ घाँसको। म चाहिँ घाँसको जिम्मा मेरो त्यहाँ छ, घाँस काट्ने ल्याएर पुर्याउने भन्ने। घाँस खोज्दै खोज्दै जाँदाखेरि उहाँ श्री स्वम स्वस्तानी फार्ममा घाँस रहेछ त्यहीँबाट। अनि त्यहाँबाट बिस्तारै बिस्तारै हामीलाई अलिकति सहज पनि भयो। त्यहाँबाट अब 5 रुपियाँ किलो घाँस पाउँदाखेरि परालभन्दा यो घाँस चाहिँ हामीलाई अलिकति सस्तो पऱ्यो कि पराल महँगो पऱ्यो सस्तो परेर घाँस हो बिस्तारै उहाँको फार्मबाट। अहिले हामीले हाम्रो फर्मको लागि दानाहरू आफै उत्पादन गरेका छौँ। हामीले कच्चा पदार्थहरू यहीँ गाउँबाट खरिद गरेर हामीले आफ्नो यहीँ फर्मको लागि आवश्यक पर्ने दाना यहीँ उत्पादन गरेका छौँ। त्यसै गरेर हरियो घाँस हाम्रो श्री स्वस्तानी घाँस विकास स्रोत केन्द्रबाट ल्याउने गरेका छौँ। हामीले घाँस चाहिँ हामी 5 रुपियाँ किलोमा ल्याउने गर्छौँ। हामी गाई पालन किसानले सबै चिजहरू आफै उत्पादन गरेर गाई पाल्नको लागि त्यति व्यावसायिक बनिन्न जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि अनि सम्भव पनि हुँदैन, धेरै जमिनमा घाँस हरियो घाँस लगाउनु पर्ने हुन्छ। सरकारले दक्ष युवालाई छनौट गरी आवश्यक तालिम, सिँचाइ, मल, बिउ र कृषि औजारको व्यवस्थापन गर्न सके धेरैको आकर्षण यसतर्फ हुने उनको भनाइ छ। नवलपरासीबाट धनु भुषालको रिपोर्ट।